ल सुरु गरौँ है त अब आजको टपिक। सेयर भइरहेको है स्क्रिन। छ सर। ल आज नयाँ च्याप्टर छ है। तिमीहरू फेरि सातौँ नजाओस् है, त्यो एउटा च्याप्टर सकिसक्यो भनेर। टोटल 9वटा च्याप्टर छ होइन। अनि यो अहिलेको 2टा च्याप्टर सानो च्याप्टर हो कि है। यो च्याप्टर चाहिँ अलि झ्याउ छ, हल्का लामो पनि छ होइन। यसले अलि बढी टाइम लगाउँछ। यो धेरै कुदेछ भन्ने चाहिँ नसोच है, त्यो सानो च्याप्टर हो। यो च्याप्टर छ बेसिक कम्प्युटर अर्गनाइजेसन एन्ड डिजाइन हो, कम्प्युटर आर्किटेक्चर हेरिरहेको छ। अब यहाँ चाहिँ के छ भन्दाखेरि जुन मैले बुक भनेको थियो होला फर्स्ट क्लासमा है, एम मोरिस म्यानो, तिमीले जुन डिजिटल लजिक बुक पढेको थियौ नि, त्यही राइटरको तिमीलाई टेक्स्ट बुक नै त्यही हो कि है। अनि यो सबै के हो भन्दाखेरि त्यही बुकको कन्टेन्टहरू तान्ने हुन् जसले पनि है। तिमीले नेपाली राइटरले के कना बुक लेखो भन्छौ होला, त्यो सबै यही बुकको कन्टेन्ट, यही पिडिएफै होला कि, अझ उस्तै गरी हल्का चेन्जेस मात्र ल्याएर है। भनेपछि सबै त्यही नै छ। अब हामीले चाहिँ के गर्छौँ भन्दाखेरि यहाँ त्यो मोरिस म्यानरले कुन कम्प्युटर कन्सिडर गरेको छ, अब त्यसमा चाहिँ हामी कसरी हुन्छ नि त्यसको अर्गनाइजेसन के छ, अनि डिजाइनिङ गर्नु पर्यो भने कस्तो कस्तो के इन्भल्भ हुन्छ भन्ने हामीले यहाँ हेर्छौँ है। अब कुनै पनि कम्प्युटर छ भने होइन, अब त्यसले बेसिक काम गर्नको लागि, अब अहिलेको जुन अब हामीले कम्प्युटर भन्ने बित्तिकै अहिले यो युज गर्ने हाम्रो जुन जनरल पर्पज कम्प्युटर छ नि, यसलाई सोचेर भएन कि होइन। यो त एकदमै एडभान्स छ होइन, यसमा के छ के छ। अब तिमीले पनि भन्छ होला, अब माइक्रोप्रोसेसर पढ्यो रे होइन, भन न्युमन आर्किटेक्चर पढ्यो, हार्वर्ड आर्किटेक्चर पढ्यो, खै अहिलेको कम्प्युटरमा कुन युज गरेको केही पत्तो छैन होइन, के हो यसको आर्किटेक्चरै थाहा छैन, त्यहाँ के पढेको छ, अब यसमा इन्स्ट्रक्सन सेट के हो केही थाहै छैन कि। अब यो यस्तो छ भनेर कसैले दिए पो स्टडी गर्ने हो नि त। अब हामीले चाहिँ त्यहाँ बेसिक के थियो भन्दाखेरि ल यसरी चाहिँ जान मिल्दो रहेछ है भनेर एकदम बेसिक कम्प्युटर हेर्ने हो नि त त्यहाँ। अब यसको स्टडी गर्न त कति कम्प्लिकेटेड हुन्छ होला, जबकि हामीलाई त्यही 8085 माइक्रो प्रोसेसर पनि डिटेलमा नपढिकन त्यति थोरै पढ्न त टाउको दुखाइ थियो है। भनेपछि हामीले चाहिँ यहाँ बेसिक लेभलमा ल बेसिक कम्प्युटर बनाउनु पर्यो भने हामी कसरी चाहिँ स्टार्ट गर्न सकिन्छ त भनेर त्यो नलेजहरू मात्र गेन गर्न लागिरह है। अब यो कम्प्युटरको स्टडी गर्ने भन्नाले अब हाम्रो यो होल यो जुन छ नि, अब यसमा त धेरै कुराहरू छ होइन। त्यो इन्फर्मेसन त लिन एकदमै के हुन्छ, कम्प्लिकेसन हुन्छ हो, धेरै नै स्टडी गर्न पर्ला होइन। इभन हुन्छ नि अब त्यो इन्टेलमै त्यो प्रोडक्सनतिर काम गर्नेलाई पनि के होला भन्दाखेरि, डिजाइनिङ पार्टतिर काम गर्नेले पनि उनीहरूले एउटा टिपिकल कुरा मात्र जान्ने होला, सबै ओभरअल नलेज हुँदैन। भनेपछि हामीलाई चाहिँ कसैले केही कुरा गर्यो भने यो चाहिँ यसरी हुन्छ भन्ने कुरा के हो, त्यो फाउन्डेसन बिल्डअप गर्नको लागि है त। अब यहाँ हामीले के गर्छौँ भन्दाखेरि मोरिस म्यानोले चाहिँ एउटा बेसिक कम्प्युटर कन्सिडर गरेको छ होइन, र त्यो बेसिक कम्प्युटरको लागि चाहिँ कसरी कसरी अगाडि बढ्न सकिँदो रहेछ त डिजाइनिङ पार्टतिर भन्ने स्टडी गर्ने है। भनेपछि अब ल मानव कुनै एउटा बेसिक कम्प्युटर छ भने त्यो बेसिक कम्प्युटरले के गर्ला भन्दाखेरि इन्स्ट्रक्सन स्टोर गर्नु पर्यो। हामीले यो स्टोर प्रोग्राम कन्सेप्ट भन्ने तिमीले पढिसकेको छ है, उसमा यो माइक्रोप्रोसेसर पढ्दा पढ्यो किन यसरी है। यो स्टोर प्रोग्राम कन्सेप्ट भनेको के हो भन्दाखेरि पहिला के थिएन भन्दाखेरि इन्स्ट्रक्सनहरू स्टोर गरेर त्यसलाई एक्जिक्युसन गर्ने कन्सेप्ट नै थिएन कि। द्याट मिन्स मेमोरीको कन्सेप्ट थिएन है। पछि के आइदियो भन्दाखेरि मेमोरीको कन्सेप्ट आइदियो। मेमोरी भइसकेपछि वी क्यान स्टोर इन्स्ट्रक्सन एन्ड डेटा अन द मेमोरी कि होइन। त्यो भइसक्यो भनेपछि इन्स्ट्रक्सनहरू मेमोरीमा स्टोर छ भने त अब त्यसलाई के गर्ने, फेच गर्ने मेकानिजम भयो। अनि त्यसलाई के गर्ला, अब डिकोड हो भने डिकोड गर्छ अनि एक्जिक्युसन गर्छ। भनेपछि सिरियल्ली अब अनलेस अब कन्डिसनहरू त हुन्छ होइन, के हुन्छ अरे मेमोरीमा इन्स्ट्रक्सन स्टोर भएको इन्स्ट्रक्सनहरू के हुन्छ, सिक्वेन्सल्ली फेच डिकोड एक्जिक्युट हुन्छ वान एट अ टाइम, अनलेस देयर इज के त ब्रान्च कन्डिसन, अब इन्टरप्ट छ कि सबरुटिन कल इन रिटर्न, त्यो टाइपको कन्डिसन नहुन्जेलसम्म के हुन्छ, सिक्वेन्सल्ली प्रोसेस हुन्छ भन्ने छ। र यो एसपिसी भनेको के हो, स्टोर प्रोग्राम कन्सेप्ट। द्याट मिन्स हामीले अब कुनै टास्क पर्फर्म गर्नु छ भने त्यसको लागि इन्स्ट्रक्सन लेखेर चाहिँ मेमोरीमा स्टोर गर्ने भन्ने कन्सेप्ट हो। भनेपछि कुनै पनि कम्प्युटरले अब काम गर्नको लागि अब पहिला के थियो,
एसपिसी आउनुभन्दा अगाडिको सोच्नु परेन के है। अब एसपिसी आइसकेपछि जुन चाहिँ भन न्युमनले इन्ट्रोड्युस गरेको थियो कन्सेप्ट होइन फर्स्टमा चाहिँ, त्यो आइसकेपछि चाहिँ अब इन्स्ट्रक्सनहरू चाहिँ स्टोर छ, त्यसलाई फेच डिकोड एक्जिक्युट गर्ने काम त हुन्छ नै। भनेपछि फर्स्टमा इन्स्ट्रक्सन स्टोर गर्न के चाहियो, मेमोरी चाहियो एउटा है, मेमोरी नभई भएन। अनि त्यसपछि अब यसलाई के गर्नु पर्यो, मेमोरीमा भएका कन्टेन्टहरूलाई रिड गर्नु पर्यो होइन। रिड गर्नको लागि अब त्यहाँ के होला भन्दाखेरि भेरियस टाइपको, अब तिमीले सिस्टम बस भनेर पढेछ है, सिस्टम बसमा होइन डेटाबेस, के अरे डेटाबेस भन्दा हिजो डेटाबेसको प्रेजेन्टेसन, बिग डेटाको प्रेजेन्टेसन मुखमै डेटाबेस भयो, डेटा बस हुन्छ होइन। त्यस्तै के भयो, कन्ट्रोल बस हुने भयो, एड्रेस बस हुने भयो। ती बस थ्रु के हुन्छ भन्दाखेरि इन्स्ट्रक्सन अरू डेटा चाहिँ के गर्छ, ट्रान्सफर गर्छ। र तिनीहरूलाई होल्ड गर्नको लागि त रजिस्टरहरू चाहियो हो। अनि त्यो रजिस्टरमा भएको इन्फर्मेसनहरूलाई अब फाइनल्ली के गर्ने हो, प्रोसेसरले त प्रोसेस गर्नुपर्छ। अब हामीले सोचेको प्रोसेसर भनेको एडभान्स छ, तर योभन्दा अगाडिको च्याप्टरमा हामीले बेसिक होइन एउटा अर्थमेटिकको लागि मात्र नै हेऱ्यौँ, लजिक युनिट मात्र नै हेऱ्यौँ, सिफ्ट युनिट मात्र नै हेऱ्यौँ। र तिम्रो सिलेबसमा नभए पनि यो तीनवटालाई चाहिँ कसरी राख्दो रहेछ भनेर एउटा अर्थमेटिक, लजिक एन्ड सिफ्ट भनेर पनि हेरेको थियौँ है। भने अब के छ भन्दाखेरि के गर्नुपर्ने भन्दाखेरि एएलयुको कन्सेप्ट चाहियो के गर्नको लागि, डेटा प्रोसेस गर्नको लागि है। त्यस्तै अब यो एएलयुमा एएलयुले त अपरेसन गर्ने हो, तर के हुन्छ भन्दाखेरि कुनै पनि कम्प्युटरमा अब मेमोरी भयो, रजिस्टरहरू छ, एएलयु होला। त्यस्तै के हुने भयो भन्दाखेरि इनपुट आउटपुट डिभाइस कनेक्ट गर्नको लागि पोर्टहरू हुन्छ है। भने त्यो सबै बिच के हुनुपर्छ, कम्युनिकेसन हुनु पर्यो। त्यो कम्युनिकेसन हुनको लागि के चाहियो भन्दाखेरि एउटा कन्ट्रोल युनिट चाहिँ चाहियो, जसले के गर्छ भन्दाखेरि कन्ट्रोल सिग्नलहरू इस्यु गर्छ। भनेपछि यी कुराहरू भयो भने होइन एउटा बेसिक कम्प्युटर चाहिँ बन्दो रहेछ भन्ने कुरा भयो कि है। अब यहाँ मोरिस म्यानुअलले के गर्छ भन्दाखेरि एउटा ऱ्याम एलोकेट गर्छ होइन। अब तिमीले मेमोरी भनेपछि के बुझ्छ भन्ने कुरा हो। जस्तो हामीले के गर्छौँ भन्दाखेरि मेमोरी भनेको मेन मेमोरीलाई नै भन्छ के होइन। अब प्राइमेरी मेमोरी, सेकेन्डरी मेमोरी भनेर तिमीले मेमोरी हायरार्की यसरी गएको थियो होला होइन। रजिस्टर, क्यास जान्छ, L1, L2, L3, अनि के भन्छ मेन मेमोरी भन्छ होइन। अनि त्यसपछि अब सेकेन्डरी भन्छ, त्यो भनेको मेन मेमोरी पछिलाई हामीले स्टोरेज भन्छौँ कि नर्मल्ली, मेमोरी भन्ने चलन हुँदैन। तिम्रो हार्ड डिस्क ड्राइभ, एसएसडी भनेको यिनीहरू के हो, स्टोरेजहरू हो, मेमोरी भन्दैनौँ क्या हामीले तिनीहरूलाई। मेमोरी भन्ने बित्तिकै के हो भन्दाखेरि तिमीले के गर्छौ भन्दाखेरि ल मानौँ रे कुनै गेम प्ले गर्नको लागि गेम लन्च गर्छौ नि हो, तिम्रो गेम इन्स्टल भएको छ कहाँ, एसडिडीमा स्टोर भएको छ, तर तिमीले जति बेला त्यसलाई ओपन गर्छौ त्यो केमा लोड हुने हो, मेमोरीमा लोड हुने हो कि। सबै आउने केमा हो, ऱ्याममा हुने भयो। भनेपछि मेमोरी भनेपछि अब आइटीको स्टुडेन्ट भइसकेपछि अब त्यसलाई स्टोरेजसँग कन्फ्युजन नहुने कि होइन। स्टोरेज भन्ने छुट्टै कुरा बुझ्ने, मेमोरी भन्ने छुट्टै कुरा बुझ्ने है त। भनेपछि मेमोरी भनेपछि हामीले केलाई बुझ्छौँ, डाइनामिक ऱ्यामलाई, डिऱ्यामलाई बुझ्ने है। कता गयो यार, डिऱ्यामलाई बुझ्ने, कहाँ गयो कर्सर, ए यहाँ छ, डिऱ्यामलाई बुझ्ने। ल अब यता जाऊँ, अब मोरिस म्यानुअलको पार्टतिर जाऊँ। यो जेनरल इन्फर्मेसन भयो। अब यहाँ मोरिस म्यानुअलले के गरेको छ भन्दाखेरि रजिस्टर सेटहरू लिएको छ होइन। अनि त्यस्तै अब अर्थमेटिक युनिटहरू लिएको छ होइन। त्यस्तै अब कन्ट्रोल हामीले पछि हेर्छौँ, कन्ट्रोल युनिटको लागि हार्डवेयर कन्ट्रोल र माइक्रो प्रोग्राम कन्ट्रोल भनेर हेर्छौँ है। अनि यहाँ त्यस्तै के गरेको छ भन्दाखेरि उसले मेमोरी पनि लिएको छ है। र उसले यहाँ लिएको कम्प्युटरलाई के नाम दिएको छ, बेसिक कम्प्युटर भनेर नाम दिएको छ है। उसले आफै बेसिक कम्प्युटर भनेको छ। अब यो बेसिक कम्प्युटरमा के पार्ट रहेछ भनेको रहेछ उसले, 2 कम्पोनेन्ट भन्दै, एउटा प्रोसेसर भन्दियो। प्रोसेसर भन्ने बित्तिकै त्यसमा अब एएलयु आउला, रजिस्टरहरू आउने भयो। अनि अर्को के भन्दियो, मेमोरी भन्दियो है, जहाँ चाहिँ हामीले इन्स्ट्रक्सन र डेटा गर्छौँ। र उसले लिएको मेमोरी साइज चाहिँ के रहेछ भन्दाखेरि हेर त, 4096 वर्ड भन्ने रहेछ है, 4096 वर्ड्स। अब तिमीले वर्ड भन्ने के बुझेको छ है। जस्तो के हुन्छ भन्दाखेरि हाम्रो कम्प्युटर सिस्टममा चाहिँ जस्तो बाइट भनेको फिक्स, बिट भनेको पनि अब स्मलेस्ट युनिट भयो होइन, यो 1 बिट भनेको स्मलेस्ट। अनि यो कुरा तिमीले ख्याल गर्छ किन है। जस्तो आइएसपीहरूले स्पिड प्रोभाइड गर्छ नि इन्टरनेटको, लेट्स से 45 MBPS भन्छ नि, तिमीले यो बीलाई ख्याल गर्छ नि है। यो भनेको बिट पर सेकेन्ड हो है, बाइट पर सेकेन्ड हुन। यो भनेको उनीहरूको के हुन्छ भन्दाखेरि यस्तोको डेटा ट्रान्सफर रेट नर्मल्ली बिटमा रिप्रेजेन्ट गर्छ क्या है, बाइटमा रिप्रेजेन्ट गर्दैन। त्यही भएर उनीहरूले के गर्छ भन्दाखेरि यो अब कस्टमरलाई अट्याक गर्नको लागि पनि हुन्छ नि, अब धेरै स्पिड दिए जस्तो हुन्छ, तर एक्चुअली यो कति भएर आउने हो, 8ले डिभाइड भएर आउने हो कि है। भनेपछि बेसिक युनिट के हो, स्मलेस्ट युनिट 1 बिट भयो होइन।
अनि अब बाइट भनेको कति हुन्छ 8 बिटले चाहिँ यो क्यापिटल बी आउने भयो 1 बाइट आउँछ हैन त्यस्तै निबल भनेको के हो 4 बिटले 1 निबल आउँछ मैले यहाँ भन्न खोजेको के भन्दाखेरि किलोबाइट हैन मेगाबाइट यी सबै भनेका के हुन् भन्दाखेरि फिक्स साइज हुन्छ के हैन यति बिट बराबर यति बाइट 8 बिट बराबर 1 बाइट 4 बिट बराबर 1 निबल हैन 1024 बाइट बराबर कति आउँछ त 1 किलोबाइट है भनेपछि तिनीहरू फिक्स साइज हुन्छ के यति भयो भने ए यो भन्ने तर यो वर्ड भन्ने कुरा छ नि यो भनेको फिक्स हुँदैन के यो तिम्रो के गर्छ भन्दाखेरि सिस्टम अनुसार के हुन्छ भ्यारी हुन्छ टकिङ अबाउट माई कम्प्युटर यसको साइज कति होला वर्ड साइज 64 हुन्छ हैन किन यसले के गर्छ भन्दाखेरि प्रोसेस गर्ने डेटाहरू कति हो 64 बिट हो क्या है भनेपछि अब यसको केसमा के हुन्छ वर्ड साइज भनेको 64 बिट हुन्छ यदि यो भन्दा अगाडिका प्रोसेसरको कुरा गर्ने हो भने तिनीहरू 32 बिटको थियो अब त्यसमा भनेको वर्ड साइज कति हुन्छ 32 बिट हुन्छ तर त्यही कम्प्युटरमा फेरि त्यही 1 वर्ड मात्रै हुन्छ भन्ने हुन्न है कुनै कुनै रजिस्टरको साइज चाहिँ कति हुन्छ 2 वर्ड पनि हुन्छ है त्यो भन्न खोजेको अब नर्मल जुन प्रोसेसरले प्रोसेस गर्ने डेटा थियो नि त्यो भन्दा बढी साइजको पनि होल्ड गर्न सक्ने के डबल होल्ड गर्ने क्यापेसिटी भएको रजिस्टर पनि हुन्छ है सिम्पली के बुझ्यो भन्दाखेरि यो जुन वर्ड भन्ने छ नि यो भनेको केमा डिपेन्ड हुँदो रहेछ सिस्टममा डिपेन्ड हुँदो रहेछ यदि 64 बिट छ भने त्यो केसमा वर्ड भनेको 64 बिट हुन सक्छ 32 बिट सिस्टम छ भने त्यसमा वर्ड साइज भनेको कति हुने भयो 32 बिट हुने भयो है अनि त्यस्तै अब 16 मा गयो भने 16 हुने भयो भनेपछि मैले के फोकस गरेँ वर्ड भनेको एउटा कुनै फिक्स साइज हैन के हैन एउटा सिस्टमको लागि फिक्स हुने भयो डिफ्रेन्ट सिस्टममा जाँदा त्यही वर्ड भनेको डिफ्रेन्ट हुन्छ भन्ने कुरा गरे है त ल यो कन्सेप्ट भइसकेपछि अब के गरौँ भन्दाखेरि त्यो मोरिस म्यानुअलले लेखेको मेमोरी के रहेछ भन्ने हेर्न खोजिरहेछौँ हामीले उसले के भनिदियो भन्दाखेरि 4096 वर्ड्स रहेछ भन्न खोजेको अब माइक्रोप्रोसेसर त राम्ररी नै पढायो होला र राम्ररी पढ्यो होला है अब यसरी बनाउने हाम्रो लजिकल भ्यू यो हुन्छ मेमोरीको है यस्तो मेमोरी कतिको बनायो प्रोग्राम गर्दा हैन ल्याब गर्दा कसरी गर्यो भन्ने छ है हामीले चाहिँ यसो लजिकल भ्यू बनाएर मेमोरी भनेको यसरी के हो रजिस्टरहरूको एरे हुन्छ हैन अब यहाँ के कुरा गरेको छ भन्दाखेरि 4096 वर्ड स्टार्टिङ फ्रम 0 कहाँसम्म गयो त 4096 - 1 भनेको 4095 सम्म गयो है 0 देखि काउन्ट गर्दाखेरि n-1 सम्म पुग्ने हो नि त भनेपछि यहाँसम्म के छ यतिवटा वर्डहरू रहेछन् के भनेपछि अब यिनीहरू भनेको प्रत्येक के भयो वर्ड भयो के र उसले के भनेको छ भन्दाखेरि इच वर्ड इज 16 बिट्स लङ भनिदियो भनेपछि यहाँ भएको यो वर्ड साइज कति रहेछ त 16 बिटको रहेछ यो सबै रजिस्टर साइज प्रत्येक रजिस्टर साइजहरू 16 बिटको रहेछ हो र यस्तो कतिवटा त 4096 अब तिमीले मेमोरी साइज कति हो भन्ने तिमीले क्याल्कुलेसन गर्यौ कि नै हैन माइक्रोप्रोसेसर पढ्दा जस्तो के हुन्थ्यो भने तिमीलाई एड्रेस बस र है एड्रेस बसको इन्फर्मेसन र त्यो टिपिकल एड्रेसमा हुने रजिस्टरको साइज दियो भने तिमीले एक्ज्याक्टली त्यो हुन्छ नि मेमोरी साइज कति हो भन्ने क्याल्कुलेट गर्न सक्छौ के टकिङ अबाउट 8085 माइक्रोप्रोसेसर त्यहाँ के थियो भन्दाखेरि एड्रेस बसको साइज कति हो कसैले भन त 8085 को 16 बिट हो अनि त्यसमा डेटा बस फेरि एउटा कुरा के चाहिँ नझुकिने भन्दाखेरि डेटा बसको साइज र वर्ड साइज कुनैमा सेम हुन सक्छ डिफ्रेन्ट पनि हुन सक्छ है ठीक छ 8085 मा चाहिँ हैन तिम्रो त्यो ठ्याक्कै जुन डेटा बस 80 बिट सिस्टम भन्ने थियो नि त्यो भनेको त 8 बिट थियो प्रोसेसर अनि त्यहाँ वर्ड साइज पनि ठ्याक्कै 8 बिट मिल्थ्यो के तर 8086 को केसमा मिल्दैन क्या है कोही आदि के थियो नेट आएको छैन भन्छ उसकोमा मात्र हो कि सबैकोमा मेरो अड्की अड्की आएको तिम्रोमा मात्र होला है ल यहाँ हेरौँ है त मैले के को कुरा गर्दै थिएँ मेमोरी क्याल्कुलेट गर्ने साइज क्याल्कुलेट गर्ने होइन अनि मैले के भने भन्दाखेरि तिमीले 8085 माइक्रोप्रोसेसर पढ्दाखेरि त्यो भनेको त 8 बिट प्रोसेसर हो तर 8085 मा नै चाहिँ के थियो भन्दाखेरि प्रत्येक मेमोरीको यो जुन थियो नि रजिस्टर साइज चाहिँ त्यो पनि 8 बिट थियो के त्यो मिलेको मात्र कोइन्सिडेन्स हो तर ठ्याक्कै तिमी 8086 मा जाँदा त्यो मिल्थेन के 8086 को केसमा के हो थाहा छ त्यो त 16 बिट प्रोसेसर हो
तर पनि यो 16 बिट भए तापनि त्यहाँ के थियो, त्यो रजिस्टरको साइज चाहिँ 8 बिट नै थियो कि है। त्यही भएर यति बिट प्रोसेसर हो भन्दैमा अब हामीले मेमोरी साइज क्याल्कुलेट गर्नु पर्यो भने एड्रेस बस र डेटा बसको इन्फर्मेसन होइन के, एड्रेस बसको साइज र त्यो एड्रेसमा हुने रजिस्टर कति बिट हो भनी छुट्याउन पर्छ। त्यही भएर 8085 माइक्रोप्रोसेसरमा तिमीले साइज क्याल्कुलेट गर्दा के गर्यौ, यसको एड्रेस बस भनेको 16 बिट थियो हैन, र त्यो प्रत्येक एड्रेसमा हुने रजिस्टरको साइज चाहिँ कति हो, 8 बिट थियो के। र तिमीले क्याल्कुलेसन गर्दा के गरेको थियो होला भन्दाखेरि मेमोरी साइज भनेको, अब यो मैले क्लियर गरेँ एकचोटि, मेमोरी साइज भनेको के हुन्छ भन्दाखेरि 2 को पावर हैन, 2 को पावर यहाँ के हुन्छ एड्रेस बस साइज हुन्छ, मैले यो एबी लेखेँ है, एड्रेस बस साइज इन्टु के हुन्छ, यसले यतिवटा लोकेसन दिन्छ र प्रत्येक लोकेसनमा हुने यहाँ के हो रजिस्टर साइज हुन्छ के है। यसले अब के दिने हो, तिम्रो टोटल मेमोरी क्यापासिटी दिने हो के। इन केस अफ 8085 तिमीले कसरी निकाल्यो, 2 को पावर एड्रेस बस साइज भनेको 16 थियो र यो रजिस्टर साइज भनेको कति थियो, त्यहाँ 8 थियो के है। र यो गर्दा आउने युनिट के हो, बिटमा आउँछ यति गर्दा है। र यो 8 बिट भनेको के हुन्छ, 1 बाइट हुन्छ, भनेपछि 2 को पावर 16 वटा बाइटको भयो र 2 को पावर 16 भनेको फर्दर के को हुन्छ, 2 को पावर 10 इन्टु 2 को पावर 6 यो बाइट भयो। 2 को पावर 10 भनेको के हुन्छ, यस्तो इन्फर्मेसन सरले भन्नुभयो होला है, 2 को पावर 10 भनेको के हुन्छ, केबी होइन है, के हो, मिस्टेक नहुने, यही त मिस्टेक छ नि। 2 को पावर 10 भनेको के मात्र हो, किलो मात्र हो है, बाइट बिट केही भन्न मिल्दैन। अनि 2 को पावर 20 भनेको के हो, मेगा मात्रै हो है, एम मात्रै हो, बाइट बिट केही भन्ने होइन। त्यो त पछि के छ, यसले डिटरमाइन गर्ने हो कि बिट बाइट तिम्रो के आउँछ भन्ने कुरा। त्यस्तै 2 को पावर 30 ले के भन्छ त, गिगाको कुरा गर्छ, अनि त्यसरी बढ्दै जान्छ है, टेराको हैन। भनेपछि 2 को पावर 10 ले सिम्पली के मात्रा दिने हो के है। यसले के दियो, हामीसँग यहाँ बी आइसकेको छ, यो 8 बिट बराबर 1 बाइट आइसकेको छ, भनेपछि यहाँ केबी आयो, किलो बाइट बल्ल आएको के। यसले लोकेसन मात्र दिने है, यसले साइज दिएको होइन, बाइट बिट भनेको होइन है, लोकेसन कतिवटा भन्ने मात्र दिएको। र 2 को पावर 6 ले गर्दा कति आउँछ, 64। यसरी तिमीले 64 किलो बाइट भन्ने के निकालेको थियो, मेमोरी साइज निकालेको थियो। 2 को पावर 10 भन्दैमा यो किलो बाइट मेगा बाइट नभन है, के हो इनिसियल युनिट बिटमा हुन्छ के। र त्यो रजिस्टर साइज कति छ त्यसले डिटरमाइन गर्ने हो बाइट कति बन्छ भन्ने। जस्तो अहिले के रहेछ भन्दाखेरि 8 बिट भएको भएर यो केमा गइदियो, 1 बाइटमा गयो है। र यहाँ 16 भइदिएको बाइ साइज के हुन्थ्यो त, अब तिमीले यहाँ त ठुलो मिस्टेक गरिदिन्थ्यो है। त्यसरी त्यो भन्ने होइन है, 2 को पावर 10 30 यो जति छ तिनीहरूले यतिवटा लोकेसन मात्र भनेको, र त्यो लोकेसनमा अब कति बिटको रजिस्टर छ भन्ने कुरा के छ, यसरी यो पार्टले छुट्याउँछ हो। भनेपछि अब यता जाम, यो कसरी लेख्यो भनेर मात्र मैले क्लियर गर्न मात्र खोजेको होइन, कतिले भनिदिएर आउँदैन अनि रङ कन्सेप्ट लिएर आउँछ है। यसमा जाम है त, भनेपछि यसमा 4096 वटा वर्ड रहेछ है। भनेपछि यतिवटा वर्ड हो नि त, भनेपछि यो भन्न खोजेको यतिवटा डिफ्रेन्ट लोकेसन हो। यतिवटा लोकेसन भन्ने केले त्यो इन्फर्मेसन केले दिँदो रहेछ भन्दाखेरि एड्रेस बसले। अघि भर्खर हामीले के गर्यौँ रे, 2 को पावर यहाँ त एड्रेस बसको साइज थियो अनि इन्टु टिपिकल त्यो एड्रेसमा भएको रजिस्टर साइज थियो नि त। भनेपछि यतिवटा वर्ड भनेको छ भने होइन, भनेपछि अब भाइस वर्सा गर्न सकिँदैन त। एड्रेस बसको साइज दिएको छ भने हामीले यतिवटा लोकेसन भन्ने निकाल्न मिल्दो रहेछ, यतिले दिने लोकेसन हो, अनि त्यो लोकेसनमा भएको रजिस्टर साइज यो हो। र उसले के भनिदियो भन्दाखेरि यतिवटा वर्ड भनिदियो, वर्ड भनेको यहाँ तोकिदियो, साइज भनेको 16 बिट्स भनिदियो, र कतिवटा रहेछ 4096। अब यसलाई फर्मुलै युज गर्छौँ भने लग बेस 2 गर्छौँ, 4096 गरेर निकाला, होइन भने अर्को के गर भन्दाखेरि 2 को पावर कति हुँदाखेरि 4096 आउँछ होइन, त्यसबाट तिमीले त्यो इन्फर्मेसन निकाल्ने भयो। भनेपछि 2 को पावर 12 गर्यो भने कति आउँछ, 4096 आउँछ। द्याट मिन्स एड्रेस बसको साइज चाहिँ कति बिट रहेछ, 12 बिट रहेछ। भनेपछि यो जुन मोरिस म्यानुअलले लिएको बेसिक कम्प्युटरमा लिएको मेमोरीको साइज के रहेछ, 2 को पावर 12 इन्टु कति रहेछ त, 16 बिटमा आउँछ यो, ठिक छ। यो भनेको के हो, त्यो टिपिकल लोकेसनमा हुने रजिस्टर साइज भयो है। ल यति मेमोरीको इन्फर्मेसन है। यो मेमोरीमा अलिकति केही छ कि प्रब्लम भन्दा मैले बढी फोकस गरेँ है। अब अगाडि बढौँ, के छ भन्दाखेरि इन्स्ट्रक्सन कोड एन्ड स्टोर प्रोग्राम अर्गनाइजेसन भन्यो होइन।
अब यो के भन्दाखेरि अघि मैले भर्खर भने एसपीसी को कन्सेप्ट हैन, स्टोर प्रोग्राम अर्गनाइजेसन भनेको इन्स्ट्रक्सन र डेटालाई अब केमा स्टोर गर्ने कन्सेप्ट हो त, मेमोरीमा स्टोर गर्ने हो है। भनेपछि अब यसमा पनि तिमीले भन न्युमन र हार्वर्ड आर्किटेक्चर भनेर डिस्कस गर्यो। भन न्युमनले के भन्थ्यो भन्दाखेरि के भन्छ, उसले चाहिँ सेम मेमोरीमा डेटा र इन्स्ट्रक्सन स्टोर गर्ने भन्छ, जसले गर्दा के गर्छ भन्दाखेरि बोटलनेक इन्ट्रोड्युस गर्छ हैन, विच इज प्रब्लमेटिक। द्याट्स वाइ के आउँछ, हार्वर्ड आर्किटेक्चर आउने भयो। उसले के गर्ने भयो भन्दाखेरि डेटा र इन्स्ट्रक्सन के गर्छ, छुट्टा छुट्टै मेमोरीमा प्रोभाइड गर्ने भयो, जसले गर्दा स्पिड अप हुने भयो, डेडिकेटेड डेटा र एड्रेस बस हुन्छ है। अब यहाँ चाहिँ के छ भन्दाखेरि हामीले अब सुरुमा के छ, एसपीसी अब इन्स्ट्रक्सन र डेटा एउटैमै राख्ने भन न्युमनकै कन्सेप्ट भयो। चाहिँ इन्स्ट्रक्सन र के छ, डेटा यहाँ स्टोर गर्छ मेमोरीमा है। अब के बुझ्नु पर्यो भन्दाखेरि इन्स्ट्रक्सन यहाँ स्टोर हुने हो भने त हैन, अब फेरि इन्स्ट्रक्सन दुईटा पार्टले बन्छ भनेर तिमीले 8085 माइक्रोप्रोसेसर पढ्दै पढिसकेको छ हो। इन्स्ट्रक्सनमा के हुन्छ अरे, एउटा अपकोड हुन्छ, अर्को के हुन्छ अपरेन्ड भनेर पढिरहेको थियो होला त्यहाँ। नर्मल्ली अब त्यसलाई हामीले यहाँ के भन्छौँ, एड्रेस भन्छौँ है। त्यही अपरेन्डलाई यहाँ एड्रेस भनेर भन्छौँ। भनेपछि यो वर्ड साइज कति हो अरे, यो बेसिक कम्प्युटरको 16 बिट। भनेपछि अब इन्स्ट्रक्सन पनि कति बिटमा हटाउला, यसलाई 16 बिटले हटाउने भयो। भनेपछि अब इन्स्ट्रक्सन फर्मेट पनि तिमीले पढिसकेको छ है। त्यही भएर यो सजिलो हुन्छ कि माइक्रोप्रोसेसर र डिजिटल लजिकको कन्सेप्ट छ भने। भनेपछि 0 देखि 15 सम्म 16 वटा बिट भयो। यो इन्स्ट्रक्सन फर्मेट देखाएको छ र इन्स्ट्रक्सनमा के आउँदो रहेछ, एउटा अपकोड पार्ट आउँछ र अर्को एड्रेस पार्ट आउँछ। अब हेर है त, यो एड्रेस र अपकोडमा अब यहाँ कसरी छुट्टाएको छ भने 0 देखि 11 सम्म, द्याट मिन्स 12 बिट के को लागि छुट्टाएको छ, एड्रेसको लागि के। भर्खर हामीले के गर्यौँ, 4096 वटा डिफ्रेन्ट वर्ड भनेको थियो, यो भनेको 2 को पावर 12 हुँदो रहेछ। भनेपछि कुनै पनि मेमोरीको एड्रेस स्पेसिफाई गर्नको लागि कति बिट चाहिँदो रहेछ त, 12 बिट चाहिँदो रहेछ के। त्यही भएर यो एड्रेस पार्ट कति बिटको भयो, 12 बिटको भयो। अब आउट अफ 16 बिट 12 बिट एड्रेसको लागि भयो भने रिमेनिङ कति भयो त, 4 बिट। अब त्यो 4 बिटले चाहिँ केले स्पेसिफाई गर्छ त, इन्स्ट्रक्सन स्पेसिफाई गर्ने भयो है। इन्स्ट्रक्सन कस्तो कस्तो खालको इन्स्ट्रक्सन राख्ने भन्ने कुरा 2 को पावर 4 गरेर 16 डिफ्रेन्ट इन्स्ट्रक्सन राख्न मिल्छ है। अब यसमा नि हामी अरू बिट पनि अरू कामको लागि एलोकेट गर्नुपर्ने हुनसक्छ होइन, त्यो अब बिस्तारै हेर्दै जान्छौँ। भनेपछि अहिले सिम्पली के त भन्दाखेरि त्यो 16 बिटमा होइन के रहेछ, 12 बिट इन्स्ट्रक्सनको लागि र 4 बिट इन्स्ट्रक्सन भन्दा 12 बिट एड्रेसको लागि र 4 बिट के को लागि, अपकोडको लागि भयो। भनेपछि अब जेनरली अब यो हुन्छ नि, मोरिस म्यानाको कम्प्युटरलाई इन टर्म्स अफ हुन्छ नि, इन्स्ट्रक्सन र यो मेमोरीमा देखायो भने यो मेमोरी भयो 4096 यतिवटा लोकेसन हो, इच ह्याभिङ के त 16 बिट वर्ड साइज हैन। र तल के हुन्छ, यो त एकुमुलेटर बेस्ड प्रोसेसर भनेर पढिरहेको छ है। भनेपछि मोस्ट अफ द के हुन्छ, अपरेसनमा तिम्रो एकुमुलेटर इन्भल्भ हुन्छ हैन। वाइ 8085 इज एकुमुलेटर बेस्ड भनेर डिस्कस गरिसकेको छ होला है। भनेपछि अब यहाँ हामीले के गर्ने हो, सबै इन्स्ट्रक्सनहरू त बाइनरी फर्मेटमा स्टोर गर्ने हो। त्यही भएर यो बाइनरी अप्लाई भनेर ओभर यो सिम्पली के हैन, मेमोरी र हुन्छ नि त्यो इन्स्ट्रक्सन चाहिँ मेमोरीबाट ल्याएर यो रजिस्टरमा मात्र देखाएको है। अब केमा जाम भन्दाखेरि इन्स्ट्रक्सन फर्मेट अफ बेसिक कम्प्युटरमा जाम है त, कस्तो कस्तो फर्मेट छ भन्ने कुरा। भनेपछि इन्स्ट्रक्सनमा के हुँदो रहेछ, सिम्पली एड्रेस छ अनि अपकोड छ, अघि भर्खर हेरेको। अब के हुन्छ भन्दाखेरि इन्स्ट्रक्सनमा अब तिमीले एड्रेसिङ मोड भनेर 5 वटा एड्रेसिङ मोड हेऱ्यौ 8085 पढ्दाखेरि हैन। अब 8086 हेर्दाखेरि अझ धेरै थियो हैन। अनि त्यस्तै तिमीले 80286 386 पढ्दाखेरि के भइदियो, त्यहाँ चाहिँ डिफ्रेन्ट टाइपको छ हो। भनेपछि कम्प्युटर अनुसार के हुन्छ भन्दाखेरि हुन्छ नि, एड्रेसिङ मोड कस्तो लिने के, त्यो एड्रेसिङ मोड भनेको के रे भन्दाखेरि एड्रेसहरू चाहिँ भेरियस वेमा प्रेजेन्ट हुन्छ। कहिले रजिस्टरमा हुन्छ, कहिले मेमोरीमा हुँदो रहेछ, कहिले के गर्दो रहेछ, रजिस्टरमा भएको के गर्छ कन्टेन्टले बल्ल त्यो डेटाको एड्रेस दिन्छ हैन। कहिले डेटा इटसेल्फ आउँछ। भनेपछि भेरियस वेमा एड्रेसहरू प्रेजेन्ट हुन्छ। त्यो कसरी आउँछ भन्ने कुरा केले दिने हो त, एड्रेसिङ मोडले स्पेसिफाई गर्ने हो के हैन। अब यहाँ चाहिँ हामीले बेसिक के हैन, डाइरेक्ट र इन्डाइरेक्टको लागि त्यो छुटाउनको लागि यो आई बिट भन्ने युज गर्छौँ। भनेपछि यो इन्स्ट्रक्सन फर्मेट हो भने यो एड्रेस के हो, 0 देखि 11 सम्म 12 बिट छुट्यायो हैन। र यो आई बिटले चाहिँ अब के गर्छ भन्दाखेरि वेदर इट इज डाइरेक्ट एड्रेसिङ मोड र इन्डाइरेक्ट एड्रेसिङ मोड भनेर स्पेसिफाई गर्नको लागि यहाँ आई बिट भन्ने छुट्याएको छ हेर है त।
र यो जति बेला I equals to 0 छ यसले डाइरेक्ट एड्रेसिङ काम गर्छ र I equals to के भइदियो यो 1 छ भने यसले के गर्छ इन्डाइरेक्ट एड्रेसिङको काम गर्छ है। अनि तिमीले एउटा टर्म इफेक्टिभ एड्रेस भन्ने युज गरेको थियो होला। इफेक्टिभ एड्रेस भनेको त्यो एड्रेस हो जहाँ चाहिँ फाइनल्ली के हुन्छ अरे डेटा हुन्छ के है। भनेपछि डेटा भेरियस वेमा प्रेजेन्ट हुन्छ तर फाइनल्ली डेटा कहाँ छ भनेर जुन एड्रेसले होल्ड गर्छ त्यसलाई हामीले के भन्छौँ भन्दाखेरि इफेक्टिभ एड्रेस भन्छौँ हो। भनेपछि इफेक्टिभ एड्रेसमा फाइनल्ली डेटा हुन्छ। अब यो मोड अनुसार हैन एड्रेसिङ मोड अनुसार के हुँदो रहेछ अब हामीले इफेक्टिभ एड्रेस चाहिँ क्याल्कुलेट गर्नुपर्ने हुन्छ के है। भनेपछि अब यो जुन मोरिस म्यानुअलले कन्सिडर गरेको छ नि त्यसले स्पेसिफाई गरेको इन्स्ट्रक्सन फर्मेट अनुसार यो 12 बिट के को लागि छुट्याएको रहेछ एड्रेसको लागि। 1 बिट के खाइदियो यो 15 बिट त्यो I बिटको लागि खायो जुन भनेको मोड रहेछ हैन डाइरेक्ट या इन्डाइरेक्ट भन्ने। र बाँकी कति भयो 13 वटा बिट भयो। अब बाँकी कति रह्यो 3 वटा बिट र यो 3 वटा बिट चाहिँ के को लागि छुट्याउने भयो अपकोडको लागि छुट्याउने भयो। अपकोड भनेको अपरेसन कोड के अपरेसन गर्ने भन्ने कुरा भयो है। ल त्यो भने अब यो एड्रेसिङ मोडमा हेरौँ है त। यो अहिले बेसिक लिएकोमा हामीले अरू एड्रेसिङ मोड पनि हेर्छौँ अरू यो भन्दा डिफ्रेन्ट टाइपको कम्प्युटर नै हेर्छौँ। अहिले डिस्कस गरिरहेको कम्प्युटरको केसमा चाहिँ यदि यो I बिट छुट्याएको छ भने त एउटा के हुन्छ I equals to 0 हुँदा अघि मैले डाइरेक्ट एड्रेसिङ मोड हुन्छ भने I equals to 1 हुँदा के हुन्छ भने इन्डाइरेक्ट एड्रेसिङ मोड हुन्छ भने भनेपछि यो दुईवटा एड्रेसिङ मोड छ भने अब यहाँ के हेरौँ भन्दाखेरि जति बेला ल मानौँ रे एउटा इन्स्ट्रक्सन रहेछ त्यो इन्स्ट्रक्सन भनेको के रहेछ एड गर्ने रहेछ र त्यस एड गर्नको लागि त हामीलाई अब अपरेन्ड त चाहियो नि त हैन। अपरेन्ड कहाँ छ भनेर स्पेसिफाई यदि I equals to 0 रहेछ भने यसले के गर्यो डाइरेक्ट मोडमा स्पेसिफाई गर्यो के डाइरेक्ट एड्रेसिङ मोड युज गरेर। भनेपछि डाइरेक्ट एड्रेसिङ मोडले के भन्छ भन्दाखेरि यो एड्रेस पार्टमा जे छ नि कन्टेन्ट यसले चाहिँ के दिन्छ इफेक्टिभ एड्रेस दिन्छ भनेर पढ्यो थियो होला। डाइरेक्ट एड्रेसिङ मोड त 8085 माइक्रोप्रोसेसरमा नै थियो त्यसमा इन्डाइरेक्ट एड्रेसिङ चाहिँ थिएन। भनेपछि यो 457 ले के दिने भयो इफेक्टिभ एड्रेस दिने भयो के। भनेपछि मैले एड गर्नुपर्ने छ भनेपछि एड भन्ने इन्स्ट्रक्सन युज गरेँ। मोड कस्तो स्पेसिफाई गरेँ डाइरेक्ट एड्रेसिङ स्पेसिफाई गरेँ भनेपछि यो डाइरेक्ट एड्रेसिङ मोड हो भने मेरो अपरेन्ड कहाँ छ त्यो अपरेन्ड भएको एड्रेस मैले यहाँ लेख्नु पर्यो। द्याट मिन्स इफेक्टिभ एड्रेस नै स्पेसिफाई गर्यो। भनेपछि यो 457 भन्नेमा के छ अपरेन्ड छ तर एड गर्न त यो त के हो बाइनरी अपरेटर हो नि त। एडिसन भनेको त वी निड 2 अपरेन्ड हो। भनेपछि एउटा यहाँ रहेछ। अब यो पनि के छ भन्दाखेरि एकुमुलेटर बेस्ड हो के भन्न खोजेको। अर्को अपरेन्ड कहाँ छ यो एकुमुलेटरमा छ ठिक छ। भनेपछि के गर्ने भयो यो मोड डाइरेक्ट हो भनेपछि एउटा अपरेन्ड के छ हेर त। अब यो मेमोरीमा इन्स्ट्रक्सन पनि हुन्छ डेटा पनि हुन्छ नि त। भनेपछि ल मानौँ रे यो लोकेसन यहाँ रहेछ अरे हो। भनेपछि यसमा के छ अपरेन्ड एउटा रहेछ। अब यसलाई एड गर्नु पर्यो। एड गर्ने त के हो भन्दाखेरि प्रोसेसरले एड गर्ने हो। भनेपछि यहाँ सिम्पल लजिक मात्र देखाएको है। यसलाई एड गर्नको लागि एउटा अपरेन्ड यहाँदेखि आयो अर्को अपरेन्ड एकुमुलेटरमा छ एडिसन पर्फर्म गर्यो र यो एडिसन पर्फर्म गरिसकेपछि रिजल्ट फेरि केमा राख्छ एकुमुलेटरमै राख्छ। यही त हो एकुमुलेटर बेस्ड माइक्रोप्रोसेसरको फिचर भनेको हैन। तिम्रो लगभग एउटा डेटा पनि केमा हुन्छ वान अफ द अपरेन्ड एकुमुलेटरमै हुन्छ। अपरेसन पर्फर्म गर्छ र रिजल्ट पनि केमा राखिरहने हुन्छ एकुमुलेटरमा नै राखिरहन्छ के है। भनेपछि यदि डाइरेक्ट एड्रेसिङ मोड युज छ भने यसरी काम गर्दो रहेछ। यो एड्रेस पार्टमा नै के भयो इफेक्टिभ एड्रेस भयो र यसले स्पेसिफाई गरेको एड्रेसमा के छ अपरेन्ड छ। यो डाइरेक्ट एड्रेस भयो है। यदि इन्डाइरेक्ट एड्रेस छ भने ल मानौँ यो मेमोरी छ यो 35 भन्ने लोकेसनमा इन्स्ट्रक्सन स्टोर गरेको रहेछ। त्यो इन्स्ट्रक्सन भनेको यो I बिट 1 रहेछ। द्याट मिन्स इन्डाइरेक्ट एड्रेसिङ मोड रहेछ। अपरेसन भनेको के रहेछ एडिसन नै रहेछ र उसले अब के गर्यो यहाँ हेर त एड्रेस पार्ट स्पेसिफाई गर्यो। भनेपछि इन्डाइरेक्ट एड्रेसिङले के भन्छ भन्दाखेरि यो एड्रेसले डेटा नदिकिन के भन्छ एड्रेसको एड्रेस के अरे डेटाको एड्रेस दिन्छ के। यो के अरे यो एड्रेसले यो जुन छ नि अघिको केसमा के थियो यही एड्रेसमा डेटा थियो नि। अब यसले डेटाको एड्रेस नदिकिन के गर्ने भयो फर्दर डेटा कहाँ छ भन्ने कुरा के गर्छ भन्दाखेरि यसले स्पेसिफाई गरेको एड्रेस छ र यो एड्रेस भित्रको एड्रेसले के दिने भयो बल्ल डेटा दिने भयो के हैन। यसलाई कसरी जोड्न मिल्छ भन्दाखेरि जस्तो तिमीहरूले कतै अब ISP मा कल गर्यो भने है तिमीले रिच गर्नुपर्ने छ एउटा ल मानौँ तिम्रो
बिलिङको कुरा हो रे या नेट नचल्ने कुरा, तिनीहरूको प्रत्येकको लागि एक्सटेन्सन छुट्टाएको हुन्छ नि। तिमीले यहाँ पुग्नुपर्ने छ, तर तिम्रो प्रोभाइड एउटा नम्बर हुन्छ, त्यो नम्बरमा कल गरेपछि अब फाइनल्ली उनीहरूले के गर्छ भन्दाखेरि एक्सटेन्सन थिच्छ र अनि यहाँ पुग्छ नि त। यो त्यस्तै जस्तो हो कि। र यो डाइरेक्ट एड्रेसिङ मोड भनेको अब साथीलाई कल गरे जस्तो होइन, तिमीलाई डाइरेक्ट कल गरेपछि रिसिभ हुने हो नि त। ल अब त्यो हुन्छ नि, तिम्रो साथी एकदमै बिजी भएर हुन्छ नि, ल उहाँ चाहिँ एभाइलेबल हुनुहुन्न, यसरी म यो थ्रु फरवर्ड गर्छु भन्ने टाइपको हुँदैन नि त। भनेपछि पर्सनल नम्बर हुनु भनेको के हो, डाइरेक्टली अप्रोच गर्नु हुने कुरा भयो। अब यहाँ चाहिँ के हुन्छ, यिनीहरूमा चाहिँ भेरियस एक्सटेन्सन हुन्छ नि त, र फाइनली एक्सटेन्सन थ्रु के गर्ने हो, जहाँ पुग्नुपर्ने हो होइन, जसलाई एक्सेस गर्नुपर्ने हामीले त्यसलाई एक्सेस गर्छौँ नि त है। भनेपछि यो इन्डाइरेक्ट एड्रेसिङ मोडमा के हुँदो रहेछ भन्दाखेरि, यो जुन एड्रेस छ नि, जस्ट लाइक त्यो टेलिफोन नम्बर जस्तै, यो एड्रेसले चाहिँ अब डेटा दिएन भनेपछि टेलिफोन नम्बर हान्ने बित्तिकै हामीले खोजेको मान्छेलाई कन्ट्याक्ट गर्न सक्ने भएनौँ कि है। फर्दर यसले के दिन्छ भनेको एड्रेस दिन्छ, त्यो भनेको एक्सटेन्सन नम्बर। र त्यो एक्सटेन्सन नम्बर युज गरिसकेपछि अब त्यहाँ के हुन्छ, हामीले जसलाई कन्ट्याक्ट गर्नुपर्ने हो नि त्यसलाई कन्ट्याक्ट गरेर आउँछ। भनेपछि फाइनली यहाँ के हुन्छ, अपरेन्ड हुन्छ है। त्यो हो भने अब एक्चुअली इफेक्टिभ एड्रेस भनेको त के हो, यो हो कि है। भनेपछि यो एड्रेसले सर्टेन इन्फर्मेसन कन्टेन्ट दियो, र यो कन्टेन्ट भनेको बल्ल के हो, डेटाको एड्रेस हो है। त्यो हो भने अब यसले कसरी काम गर्ने भयो, डाइरेक्टमा यहाँ जे थियो त्यो नै अपरेन्ड भयो, एकुमुलेटरसँग एड गर्यो। इन्डाइरेक्टमा के हुने भयो, यसले के दियो, यो लोकेसन दियो, लोकेसनभित्र फेरि यो कन्टेन्ट छ, यो कन्टेन्टले अब फेरि के दिने भयो त भन्दाखेरि एउटा लोकेसन दिन्छ, त्यो लोकेसनमा बल्ल के हुन्छ, डेटा दिन्छ है। एड्रेस अफ एड्रेसको कुरा आउने भयो। ल त्यो भइसकेपछि यहाँदेखि एउटा डेटा पायो, अर्को एकुमुलेटरमा छ, दुईटालाई एड गर्यो, रिजल्ट आयो, एकुमुलेटरमा राख्यो। भनेपछि डाइरेक्ट एड्रेसिङ युज गर्दाखेरि कसरी काम गर्दो रहेछ र इन्डाइरेक्ट एड्रेसिङ युज गर्दाखेरि कसरी काम गर्दो रहेछ भन्ने कुरा यो दुईवटा फिगरले एक्सप्लेन गर्छ है त है। र इफेक्टिभ एड्रेस भन्ने टर्म युज गरे, इफेक्टिभ एड्रेस भनेको त्यो एड्रेस हो जहाँ चाहिँ फाइनली के हुन्छ, डेटा हुन्छ है। यसमा के क्वेसन छ? सर यो हामीले इन्स्ट्रक्सन र डेटाहरू चाहिँ डिफ्रेन्ट के अरे डिफ्रेन्ट सेट अफ लोकेसनमा राखेको कन्डिसनमा चाहिँ हेरेको होइन? इन्स्ट्रक्सन र डेटा त एउटै मेमोरीमा छ। ल इन्स्ट्रक्सन यहाँ रहेछ होइन, अब यो इन्स्ट्रक्सन फेज भयो भने यसले कसरी काम गर्छ भन्ने यसको लजिकल भ्यू मात्र देखाएको यहाँ है। त्यही हो सोधेको, हजुर। अरू केही छ? त्यो हो भने होइन भने अब हल्का अगाडि यति टपिक चाहिँ कभर गरौँ है आज। कति भयो टाइम? 8-10सम्म है, टाइम त अझै छ कि क्या 7। ल अर्को टपिक नै भइन्छ क्या। अब बेसिक कम्प्युटर रजिस्टर, अब त्यही बेसिक कम्प्युटर भनेको के रहेछ, मरिस मानेको कम्प्युटर रहेछ। अब उसले कस्तो कस्तो रजिस्टर युज गरेछ भन्ने कुरा है त। के हुन्छ भन्दाखेरि अब दुईटा कुरालाई फोकस गरिन्छ स्पेसल्ली होइन, दोज रजिस्टर द्याट होल एड्रेसेस अनि दोज रजिस्टर द्याट होल डेटा के है। भनेपछि अब मेमोरी साइज थियो होइन, मेमोरी साइज के रहेछ, 2^12 इन्टु कति थियो त 16 भन्ने थियो, यति बिटको साइज रहेछ मेमोरी साइज है। भनेपछि पावर 12 छ, यो भनेको के हो, एड्रेस होइन। अब यो भनेको के भयो भन्दाखेरि डेटा होल्ड गर्नु पर्यो है। भनेपछि अब यहाँ रजिस्टरको क्लासिफिकेसन के छ के, कस्तो कस्तो रजिस्टर युज गरेको छ भन्ने कुरा। एउटा के रहेछ, डेटा रजिस्टर, एड्रेस रजिस्टर, एकुमुलेटर, इन्स्ट्रक्सन रजिस्टर, प्रोग्राम काउन्टर, टेम्पोरेरी रजिस्टर होइन, इनपुट रजिस्टर, आउटपुट रजिस्टर भन्ने छ है। अल टुगेदर कति भयो त, 2, 4, 6, 8वटा रजिस्टर छ हो। अब यो रजिस्टर त सजिलै याद गर्ला होइन, अब साइज के हो भन्ने कुरा हुन्छ नि त प्रब्लम त। अब कुनै हेर त 16 छ, कुनै 12 छ, कुनै 8 छ हो, तीनवटा टाइपको साइज छ। अब पहिला पनि रजिस्टरको बारेमा स्टडी गरिसकेको छ। भनेपछि अब यो डेटा रजिस्टर हो नि त, डेटा रजिस्टरले के गर्छ, डेटा होल्ड गर्छ। हाम्रो मेमोरीको वर्ड साइज कति, 16 बिट के। भनेपछि यो होल्ड गर्नको लागि त यसको साइज पनि कति हुनु पर्यो, 16 बिट हुनु पर्यो के। एड्रेस रजिस्टर छ, यसले एड्रेस होल्ड गर्ने हो। मेमोरी एड्रेस साइज कति छ, 12 बिट। भनेपछि त्यो 12 बिटवटा होल्ड गर्नको लागि एड्रेस बस चाहिने हो या एड्रेस रजिस्टर चाहिने हो, त्यही भएर यसको साइज चाहिँ कति भयो, 12 बिट भयो। एकुमुलेटर, एकुमुलेटर त ठ्याक्कै के को तल छ हेर त, मेमोरीको तलै देखाएको छ। भनेपछि
उसले होल्ड गर्ने के हो, त्यही मेमोरीको डेटा होल्ड गर्ने हो भनेपछि यसको साइज पनि कति हुनु पर्यो, 12 बिट हुनु पर्यो। इन्स्ट्रक्सन रजिस्टर यो के गर्ने हो, इन्स्ट्रक्सन होल्ड गर्ने हो। इन्स्ट्रक्सन कहाँ हुन्छ, मेमोरीमा। मेमोरीको ओभर साइज कति, 16 बिट, त्यही भएर यो पनि कति बिट भयो, 16 बिट भयो। त्यस्तै पिसी भन्ने छ, त्यो भनेको प्रोग्राम काउन्टर। प्रोग्राम काउन्टरको बारेमा त अब कति पढेको छ होला हैन। इट अलवेज गिभ्स द एड्रेस अफ द नेक्स्ट इन्स्ट्रक्सन, एड्रेस अफ द नेक्स्ट इन्स्ट्रक्सन, एड्रेस होल्ड गर्ने 12 बिट इन साइज। टेम्पोरेरी रजिस्टर यसले डेटा होल्ड गर्ने हो भनेपछि यो कति हुनु पर्यो, 16 बिट। र अर्को इनपुट रजिस्टर र आउटपुट रजिस्टर, नर्मल्ली यिनीहरू के गर्छ भन्दाखेरि 8 बिट भइ पुग्छ के, तर 8086 मा यिनीहरू पनि 16 बिट नै थियो है। भनेपछि यिनीहरू कति कति बिटको छ, 88 बिटको छ। भनेपछि यहाँ के गर्यो, यो बेसिक कम्प्युटरमा युज गरेको रजिस्टर र तिनीहरूको साइजहरू चाहिँ के गरेको छ, यहाँ लिस्ट गरेको छ के है। भनेपछि यो भयो यो जुन बेसिक कम्प्युटरमा युज गरेका यी रजिस्टरहरू भयो के है। अब यो टपिक मैले कभर गरौँ कि नै भन्ने छ है। यो अहिले स्टार्ट गर्छ, टाइम पुग्छ कि पुग्दैन हैन, के गरौँ आजलाई यति गरौँ कि यो टपिक पनि कभर गरौँ भन त। कस्तो नहटेको, यो त आज स्टार्ट गरिँदै गरिँदैन हैन। जस्तो यो सक्दिउँ कि क्या है त, यो पाइन्छ होला। यहाँ छ है। अब अर्को टपिकमा जाम है त। कमन बस सिस्टम भन्ने छ, के है त यो कमन बस सिस्टम भन्ने, टर्मबाटै क्लियर छ हो। के छ भन्दाखेरि हामीसँग यत्रो टाइपको रजिस्टरहरू छ हैन। भनेपछि यो रजिस्टरहरूले के गर्ला भन्दाखेरि कुनै केसमा के गर्नु पर्ला, हुन्छ नि मेमोरीमा भएको डेटालाई कुनै टिपिकल रजिस्टरमा राख्नु पर्यो, त्यस्तै मेमोरीमा भएको इन्स्ट्रक्सनलाई इन्स्ट्रक्सन रजिस्टरमा राख्नु पर्ला। त्यस्तै के गर्नु पर्ला भन्दाखेरि एड्रेस रजिस्टरले इन्फर्मेसनहरू लिनु पर्यो हैन, प्रोग्राम काउन्टरले पनि एड्रेसको इन्फर्मेसन लिनु पर्यो हो। भनेपछि यिनीहरूबाट के हुन्छ भन्दाखेरि डेटा या इन्स्ट्रक्सनहरू के गर्नुपर्ने हुन्छ, ट्राभल गर्नुपर्ने हुन्छ के डिफ्रेन्ट लोकेसनमा। डिफ्रेन्ट लोकेसनमा डेटा र इन्स्ट्रक्सनहरू ट्रान्सफर गर्नु पर्यो भने अब हामीले डेडिकेटेड पाथ युज गर्न सकिँदैन के है। प्रत्येकको लागि डेडिकेटेड पाथ हैन। यो कसरी जोड्न मिल्छ भन्दाखेरि हेर है, यो मल्टिप्लेक्सिङ हुन्छ नि, यो मक्सको कन्सेप्ट कसरी आएको भन्दाखेरि पहिला के थियो भन्दाखेरि कम्युनिकेसन गर्ने भन्ने कुरा थियो कि है। ल मानौँ पहिला पहिला के थिएन भन्दाखेरि पपुलेसन खासै त्यस्तो हुन्थेन, घरहरू एउटा दुईटा हुन्थे। ल दुईटा घर बीच कम्युनिकेसन गर्नु पर्यो भने सिंगल वायरबाट गर्छ है। तीनटा घर छ भने के गर्ने भयो, यसरी गर्ने भयो कम्युनिकेसन। चारवटा गर्ने भयो भने के गर्ने भयो, यो भयो हैन, यसरी कम्युनिकेसन गर्ने भयो। अब जब 5वटा घर बन्दै जान्छ, अब कम्युनिकेसन गर्नको लागि डेडिकेटेड लाइनबाट यस्तो हुने भयो। अब हेर न कम्प्लेक्सिटी बढ्दै गएको देखिरहेछ तिमीहरूले वायर कनेक्सन हो। त्यस्तै अब 6वटा थप्यो रे हैन, फेरि मैले यसलाई घर बनाएँ हैन, यो कनेक्सन यस्तो छ, यसबाट यस्तो भयो हो। भनेपछि जब 6वटा घरमा त यस्तो तनाव छ, हन्ड्रेड्स अफ थाउजन्ड्स अफ, अब त यहाँ मिलियन बिलियनका कुराहरू आइसके भनेपछि हाम्रो डेडिकेसन कनेक्सन के भएन, पोसिबल भएन, कम्प्लेक्सिटी बढ्ने भयो के। अनि त्यही भएर अब यसलाई के गर्ने भन्दाखेरि अब लङ डिस्टेन्स कम्युनिकेसन गर्न पर्यो भने मल्टिप्लेक्सिङको युज गर्ने। अनि त्यो जस्तो अब तिमीले स्विचिङ भन्ने अब यति यी टर्महरू त थाहा भइसक्छ, थर्ड सेम पुगे पनि यो आइटी थर्ड सेम पुगिसकेपछि अब कम्प्युटर नेटवर्क पढ्नै पर्छ भन्ने भएन के। जस्तो स्विचिङको कन्सेप्ट, राउटिङको कन्सेप्ट कसरी आएको भन्दाखेरि यही कन्सेप्ट हो क्या है। हामीले अब डेडिकेटेड कनेक्सन गर्ने हैन, हामीले के गर्छौँ भन्दाखेरि अब लार्ज नम्बर अफ इनपुट आइरहेको हुन्छ, त्यसलाई अब प्रत्येकसँग इन्डिभिजुअली कनेक्ट नगरिकन के गर्छौँ भन्दाखेरि एउटा के हुन्छ, स्विचिङ सेन्टर हुन्छ के। यिनीहरू इनपुट आइरहेको हुन्छ अनि यिनीहरूलाई अब स्विचिङ सेन्टरले अब के को बेसिसमा स्विच गर्ने के, टाइम फ्रिक्वेन्सी कोडको बेसिसमा स्विच गर्ने र कता पठाउने भन्ने मेकानिजम यो स्विचिङ सेन्टरमा डिफाइन हुन्छ के है। अनि राउटिङले नि त्यसरी नै काम गरिरहेको हुन्छ। राउटिङ भनेको त डिफ्रेन्ट टेक्निक भइहाल्यो है। स्विचिङ भनेको पनि डिभाइस हो, राउटिङ भनेको पनि डिभाइस हो। अब हल्का डिफ्रेन्ट चाहिँ हुन्छ यिनीहरूले काम गर्ने प्रिन्सिपल है। र यिनीहरूले फाइनली युज गर्ने भनेको के भन्दाखेरि मल्टिप्लेक्सिङ टेक्निक युज गरेर हुन्छ कि है। अब त्यही जोड्न के मिल्छ भन्दाखेरि यो कमन बस सिस्टममा युज गर्न मिल्छ है। यहाँ के हुन्छ भन्दाखेरि कमन बस सिस्टममा अब हामीले डेडिकेटेड पाथ युज नगर्ने, अघि मैले देखाएँ इभन त्यो हुन्छ नि टेलिकम्युनिकेसनको पार्ट देखाउँदाखेरि नि हैन, जस्तो नम्बर अफ युजर बढ्दै जाँदाखेरि कसरी
नम्बर अफ वायर बढ्यो भने कम्प्लेक्सिटी कसरी बढ्छ भन्ने मैले देखाएँ होइन। एकदम मेसै मेस हुन्छ है, मेस कनेक्सन हुन्छ र त्यही ओभरकम गर्नको लागि अब के गर्ने भन्दाखेरि कमन बस सिस्टम है। भनेपछि अब के गर्ने भन्दाखेरि डेडिकेटेड पाथ युज नगर्ने, कमन बस युज गर्ने। अब कमन बस हुने बित्तिकै त होइन कुनै पनि कुरा कमन छ भने है अब त्यो त के गर्नु पर्यो, सेयर गर्नु पर्यो कि सेयरिङ मेकानिजम चाहियो। अब सेयर पनि के गर्नु पर्यो, सिस्टमेटिक वेमा गर्नु पर्यो होइन। अब त्यो साथीसँग रुम सेयर गरे जस्तो आफ्नै प्रोटोकल हुने भयो होइन। अब एक्लै एउटा फ्ल्याट के गर्न सकेन, एकोमोडेट गर्न सक्दैन भने त, एफोर्ड गर्न सक्दैन भने त हामीले सेयर गर्छौँ नि त है। सेयर गरेपछि अब त्यहाँ के हुन्छ, कुनै प्रोटोकल लाग्छ, अब हामीलाई त यस्तो बाल लाग्दैन भन्ने कुरा नगर होइन। अब यहाँ चाहिँ जाम है, केही सेयर गर्नु पर्यो भने यिनीहरूको टर्म्समा चाहिँ के हुनु पर्यो, एउटा सिस्टमेटिक के हुनु पर्यो कि सर्टेन प्रोटोकलमा काम गर्नुपर्छ हो। भनेपछि अब हामीले यहाँ के को कन्सेप्ट हेर्छौँ, मल्टिप्लेक्सरको कन्सेप्ट हेर्ने हो कि है। भनेपछि अब यहाँ के हुनु पर्यो भनेपछि कमन बसको साइज कति हुन्छ भन्ने इन्फर्मेसन चाहियो है। हाम्रो यो के रहेछ भन्दाखेरि म्याक्सिमम साइज के रहेछ हेर त, रजिस्टरको 16 बिट रहेछ है। यो 16 बिट छ, 16 बिट भन्दा बढी छैन। र यो कसरी भएको भन्दाखेरि मेमोरीले जुन यो वर्ड साइज छ नि मेमोरीको, यो पनि 16 बिट हो, यो भन्दा बढी छैन। भनेपछि 16 बिट भन्दा हामीले बढी के गर्नु पर्दैन, डेटा इन आउट गर्नु पर्दैन है। त्यो गर्नु परेन भने कमन बसको साइज पनि कति हुने भयो, 16 बिट हुने भयो कि। ठिक छ। भनेपछि अब यो जुन कमन बस छ नि हेर है, यहाँ यसरी देखाएको यो 16 बिट के हो, कमन बस हो है। अब हामीले सकेसम्म के गर्छौँ, लार्जेस्ट साइज लिन्छौँ। लेस साइज छ भने लेट्स चाहिँ के भइदियो भन्दाखेरि हामीले यही 16 बिट युज गरेर के गर्ने रे भन्दाखेरि यसलाई एड्रेसको रूपमा पनि युज गर्न खोजेको छ। एड्रेस रिलेटेड इन्फर्मेसन ट्रान्सफर गर्नुपर्ने छ भने नि यही कमन बसबाट युज गर्ने, जुन चाहिँ 12 बिट इन साइज। र डेटा या इन्स्ट्रक्सन हो भने पनि यही कमन बसबाट विच इज कति त 16 बिट इन साइज भन्ने छ हो। भनेपछि अब ल यो 12 बिट छ भने के गर्ने भन्दाखेरि हो, 4वटा बिट चाहिँ युज हुँदैन नि त। त्यही भएर अब के गर्ला भन्दाखेरि मोस्ट सिग्निफिकेन्ट जुन 4वटा बिट छ त्यसलाई चाहिँ के राख्छ, 0मा राखिदिन्छ। अनि बाँकी 12वटा बिट जे हो त्यसलाई चाहिँ ओरिजिनल जे कन्टेन्ट हो त्यो नै राख्ने भयो कि कमन बसमा हो। भनेपछि अब कम भएर चाहिँ भएन नि त। ल मानौँ यो 12 बिट ल्याइदिएको भए, अब 16 बिटको लागि के गर्ने, बाँकी 4वटा बिट फालिदिने भन्ने त हुँदैन हो। त्यही भएर 16 बिट छ भने, लार्ज छ भने लेसलाई रिप्रेजेन्ट गर्न नट अ बिग डिल के है। यो 16 बिट कमन बस लियो, किन रहेछ मैले भर्खर भने। अब त्यो हो भने त हामीले के गर्नुपर्ने छ भने, अब यो टेबल हेर है। अब अघि मैले के भनेको थिएँ, कमन बस छ, सिस्टमेटिक वेमा यति बेला मेमोरीले के गर्ला, डेटा रिटाइट गर्ला होइन। यति बेला के गर्ला, प्रोग्राम काउन्टरको कन्टेन्ट हुन्छ नि एड्रेस रजिस्टरमा राख्नुपर्ने होला होइन। यति बेला इन्स्ट्रक्सन रजिस्टरमा कन्टेन्ट आउनु पर्ला भन्ने कुरा त स्पेसिफाई गर्नु पर्यो। त्यो स्पेसिफाई गर्नको लागि के छ, सिलेक्सन लाइन चाहिने भयो कि। यो केही पनि होइन, यो के हो, मल्टिप्लेक्सरकै कन्सेप्ट हो कि है। भनेपछि सिलेक्सन लाइनको कन्सेप्ट आउने भयो। अब यो सिलेक्सन लाइन कतिवटा लिने भन्ने कुरा छ, त्यो टेबल चाहिँ त्यो कुरा चाहिँ यो टेबलले समराइज गरेको छ। जस्तो हेर यहाँ के छ, एड्रेस रजिस्टर, प्रोग्राम काउन्टर, डेटा रजिस्टर, एकुमुलेटर, इन्स्ट्रक्सन रजिस्टर, टेम्पोरेरी रजिस्टर र मेमोरी भन्ने छ हो। भनेपछि यो टिपिकल्ली कुन कुन सिलेक्ट गर्ने के। अब मैले के गर्नु पर्यो भन्दाखेरि एड्रेस रजिस्टरलाई सिलेक्ट गर्नु पर्यो भने त्यति बेला सिलेक्सन लाइन यो हुनु पर्यो। प्रोग्राम काउन्टरलाई सिलेक्ट गर्नु पर्यो भने सिलेक्सन लाइन यो, डेटा रजिस्टरको लागि यो होइन, एकुमुलेटरको लागि यो होइन, इन्स्ट्रक्सन रजिस्टरको लागि, टेम्पोरेरी रजिस्टरको लागि र मेमोरीको लागि यो। अब यहाँ पनि क्वेसन छ के यही प्याटर्न राख्नुपर्छ त, पर्दैन कि होइन। तिमीले यसमा मेमोरी सिलेक्ट गराउन नि मिल्छ, यसमा के गर्न मिल्छ, यो एकुमुलेटर सिलेक्ट गर्न नि मिल्छ, जुनसुकै राख्दा नि मिल्छ। तर यो यहाँ राख्यौ भने तिमीले सर्किट बनाउँदाखेरि जे ट्रुथ टेबलमा राखेको हो नि त्यही अनुसारको चाहिँ यहाँ कनेक्सन राख्नुपर्छ कि है। ल भनेपछि अब यो सिलेक्सन लाइन 3वटा छ भने 2^3 गरेर 8वटा हामीले के गर्न मिल्छ, डिफ्रेन्ट कन्डिसनलाई सिलेक्ट गरेर कमन बसमा पठाउन मिल्छ हो। र फर्स्ट भनेको 3वटै 0 हुँदाखेरि चाहिँ केही पनि नगर्ने भन्ने कन्डिसन स्पेसिफाई गरेको छ। र बाँकी 7वटाको लागि के गर्ने भन्ने यहाँ स्पेसिफाई छ है त। अब यो कमन बसमा के छ हेर है, यहाँ यो बस भनेर देखायो, यो सिलेक्सन लाइन भयो। र यो 7 1 2 यो यिनीहरू लेखेको छ नि, यो भनेको के त भन्दाखेरि यही प्याटर्नको करेस्पोन्डिङ डेसिमल लेखेको के है, यही लेखेको छ। भनेपछि अब हेर हामीले मेमोरीको लागि यो टेबलबाट कति छ हेर त, कम्बिनेसन 3वटै 1 छ, त्यो भनेको डेसिमलमा कति हो, 7 के।
जति बेला सिलेक्सन लाइन 7 हुन्छ त्यति बेला अब के हुने भयो त मेमोरी चाहिँ सिलेक्ट हुने भयो। त्यस्तै एड्रेस रजिस्टरको लागि कति हो 001 भन्ने छ हो। भनेपछि जति बेला एड्रेस रजिस्टरमा भएको कन्टेन्टलाई कतै ट्रान्सफर गर्ने हो भने एड्रेस रजिस्टर त सिलेक्ट हुनु पर्यो है। त्यसको लागि अब यो सिलेक्सन लाइन कति रहेछ त 1। सिमिलरली यो 2 3 4 के हो भन्ने कुरा थाहा छ। त्यस्तै चाहिँ अब यो हेर त मेमोरी हो भने त मेमोरीमा त के गर्नुपर्ने हुन्छ भन्दाखेरि आइदर वी राइट डेटा अर वी रिड डेटा फ्रम मेमोरी के त्यो दुईवटा अपरेसन हुन्छ। त्यही भएर मेमोरीमा यसरी रिड र राइट भन्ने देखाएको छ है। र मेमोरीको कुन लोकेसनबाट हामीले के गर्ने हो इन्फर्मेसन रिड गर्ने हो या कुन लोकेसनमा इन्फर्मेसन राइट गर्ने हो डेटा इन्फर्मेसन त्यसको लागि एड्रेस त स्पेसिफाई गर्नु पर्यो नि। र त्यो एड्रेस केमा हुन्छ त एड्रेस रजिस्टरमा हुन्छ है। त्यही भएर यो एड्रेस यहाँ कनेक्सन देखाएको छ। त्यस्तै यो रजिस्टरहरू हो भने त रजिस्टरमा हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि डेटा लोड गर्नुपर्ने हुनसक्छ है। रजिस्टरमा भएको कन्टेन्टलाई इन्क्रिमेन्ट गर्नुपर्ने हुनपर्छ। रजिस्टरमा भएको कन्टेन्टलाई के गर्नुपर्ने हुन्छ क्लियर गर्नुपर्ने हुनसक्छ नि त। भनेपछि यो रजिस्टरहरूमा चाहिँ यस्तो सिग्नलहरू हुने भयो कि यो कन्ट्रोल सिग्नलहरू लोड इन्क्रिमेन्ट क्लियर। र यो सिग्नलहरू कहाँबाट आउने हो कन्ट्रोल युनिटबाट आउने काम गर्छ है। यी कुराहरू भयो। अनि त्यस्तै के हो भन्दाखेरि रजिस्टर भनेको त के हो भन्दाखेरि हामीले त सिन्क्रोनस तिमीहरूले सिक्वेन्सियल सर्किट पढ्यौ डिजिटल लजिकमा त्यति बेला अब रजिस्टरको बारेमा धेरै पढ्यौ हैन। सिफ्ट रजिस्टर भन्यो हैन त्यसमा सिरियल प्यारलल के हो सबै पढिसकेको छ। र स्पेशली के हुन्छ भन्दाखेरि यिनीहरू के हो भन्दाखेरि क्लक बेस्ड डिभाइस हो नि त हो। भनेपछि अब क्लकको बेसिसमा काम गर्नुपर्ने भयो। त्यही भएर वान अफ द इनपुट इज के त क्लक हुने भयो है। अनि त्यस्तै के छ भन्दाखेरि अब यो बाँकी यी कुराहरू त आए है। अब यहाँ एकुमुलेटर भन्ने छ हेर है। अब यति लजिक भनौँ यो एकुमुलेटर भनेको चाहिँ के गर्ने भयो भन्दाखेरि एउटा अपरेन्ड होल्ड गर्छ हो। यहाँ के छ हेर त एडर एन्ड लजिक भन्ने सर्किट देखाएको छ हो। यो एडर एन्ड लजिक सर्किटले त के गर्ने हो भन्दाखेरि एउटा के लिन्छ एकुमुलेटरबाट इनपुट लिन्छ है। एउटा इनपुट कहाँबाट आउँछ अरे एकुमुलेटरबाट आउँछ है। यो अनि त्यसपछि अर्को इनपुट के हुने हो भन्दाखेरि अब कतै मेमोरीमा होला के होला हो। त्यो कहाँदेखि आउँछ भन्दाखेरि यो डेटा रजिस्टरबाट आउँछ हो। यहाँ हेर है एउटा इनपुट के छ यो डेटा रजिस्टरबाट आयो हैन। मेमोरीमा भयो नि जेमा भए पनि आएर बस्ने के हो डेटा रजिस्टरमा डेटा बस्छ फाइनल्ली। अर्को इनपुट केमा हो एकुमुलेटरमा भयो हैन। त्यस्तै अब हामीले डेटा कहाँबाट पनि लिन सक्छ इनपुट रजिस्टरबाट डाइरेक्टली डेटा लिन सक्छ। भनेपछि एडर एन्ड लजिकमा इनपुट यसरी आयो हो। भनेपछि एडिसन पनि होला अब लजिकल हुन्छ नि अर्थमेटिक र लजिक भन्ने छ है जुन पनि अपरेसन हुन सक्ने भयो। भनेपछि इनपुट यसरी पायो अपरेसन गर्यो रिजल्ट जेनेरेट हुन्छ र रिजल्ट केमा स्टोर हुने हो यो एकुमुलेटरमा स्टोर हुन्छ हो। भनेपछि त्यही भएर यो एकुमुलेटरको हेर त यसैको कन्टेन्टलाई यसरी के गरेको छ एडरमा पनि दिएको छ र एडरको आउटपुट के पनि भएको छ यो एकुमुलेटरमा पनि भएको छ बिकज इट इज अ एकुमुलेटर बेस्ड प्रोसेसर है कम्प्युटर। अब यो बेसिक कम्प्युटर भयो। त्यस्तै यो ई भनेको के हो यो इन क्यारी भन्ने हो है। यो फ्ल्याग इन क्यारी भन्ने मैले क्यारी फ्ल्याग भनिरहेको थिएँ नि त्यस्तै चाहिँ यो के हो इन क्यारी फ्ल्याग भयो हो। भनेपछि एडर एन्ड लजिक सर्किटको कनेक्सन पनि यहाँ आयो है। त्यस्तै अब यो इनपुट रजिस्टर छ टेम्पोरेरी रजिस्टर छ आउटपुट रजिस्टर छ हो। भनेपछि यो सबै बीच हैन ल मानौँ रे के गर्नु पर्यो भन्दाखेरि यो प्रोग्राम काउन्टरको के हो काम भन्दाखेरि एड्रेस अफ द नेक्स्ट इन्स्ट्रक्सन होल्ड गर्नुपर्ने हो है। भनेपछि प्रोग्राम काउन्टरको कन्टेन्टलाई अब कहाँ राख्नु पर्यो एड्रेस रजिस्टरमा राख्नु पर्यो भने त फर्स्टमा के गर्नु पर्यो भन्दाखेरि यो सिलेक्सन लाइन के हुनु पर्यो हेर त भन्दाखेरि S0 S1 S2 छ नि यसको करेस्पोन्डिङ सिलेक्सन लाइन 2 भनेको बाइनरीमा कति हुने भयो 010। भनेपछि जति बेला यो 010 हुन्छ त्यति बेला के गर्छ भन्दाखेरि प्रोग्राम काउन्टरमा भएको कन्टेन्ट अब केमा छ भन्दाखेरि यो सिस्टम बसमा छ ठीक छ। अब यो सिस्टम बसमा भइसकेपछि अब यसलाई केमा पठाउनु पर्ने होला भन्दाखेरि एड्रेस रजिस्टरमा पठाउनु पर्ने होला। अनि त्यसपछि के हुन्छ भन्दाखेरि सिस्टम बसमा भएको कन्टेन्ट केमा जान्छ एड्रेस रजिस्टरमा जान्छ कि है। भनेपछि कुन रजिस्टर या मेमोरीबाट कहाँ कन्टेन्टहरू ट्रान्सफर गर्ने भन्ने कुरा केले डिटरमाइन गर्दो रहेछ त यो सिलेक्सन लाइनले डिटरमाइन गर्ने भयो कि है। त्यस्तै अब मेमोरीको इन्फर्मेसन हैन मेमोरी रिलेटेड गर्नुपर्ने छ भने अब के गर्ला फर्स्टमा त अब सिलेक्ट गर्नु पर्यो नि मेमोरी यो कम्बिनेसन कति गर्ला 1 1 गर्ला। अब रिड गर्ने हो कि राइट गर्ने हो यदि राइट गर्ने हो भने
अलरेडी के हुन्छ भन्दाखेरि यो कमन बसमा डेटा हुन्छ अनि कन्ट्रोल युनिटले राइट भन्ने सिग्नल इस्यु गरेपछि मेमोरीमा अब कमन बसबाट भएको सिग्नललाई के गर्छ, यो प्याटर्न देख्यो भने मेमोरीमा डेटा राइट गर्ने भयो है। त्यस्तै अब डेटा रिड गर्ने हो भने डेटा रिड गर्ने भनेको त के हो, मेमोरीमा भएको इन्फर्मेसनलाई केमा राख्नु पर्यो, यो कमन बसमा राख्नु पर्यो नि त हो। भनेपछि जति बेला यो सिलेक्सन लाइन 3वटै 1 1 हुन्छ त्यति बेला अब के गर्छ भन्दाखेरि कन्ट्रोल युनिटबाट रिड भन्ने के गर्छ, सिग्नल पाउँछ। त्यो पाइसकेपछि अब के गर्छ त, मेमोरी सिलेक्ट भएको छ र टिपिकल कुन एड्रेस हो भन्ने कुरा यो एड्रेस रजिस्टरले स्पेसिफाई गरेको हुन्छ र त्यो लोकेसनको कन्टेन्ट कहाँ राख्छ त, यो कमन बसमा राख्छ के। अब त्यो कहाँ जानुपर्ने हो, डेटा रजिस्टरमा जानुपर्ने हो कि होइन, कहाँ जानुपर्ने हो, फेरि अब त्यो सिलेक्सन गर्नु पर्यो नि त। ल मानम डेटा रजिस्टरमा जानुपर्ने हो भने यसको लागि 0 1 1 भन्ने सिलेक्सन लाइन इस्यु गर्छ र यो कमन बसमा भएको कन्टेन्ट केमा जान्छ, यो डेटा रजिस्टरमा इनपुट भएर जान्छ। सिमिलरली अब डेटा रजिस्टरको राख्नु पर्यो भने त्यसरी नै राख्ने भयो हो। भनेपछि यसरी के गर्दो रहेछ त, यो कमन बसले काम गर्दो रहेछ के है। हामीले कमन बस किन युज गरेको रे भन्दाखेरि देयर आर नम्बर अफ रजिस्टर होइन, मेमोरी युनिट छ, इनपुट आउटपुट डिभाइसेस छ होइन, डेडिकेटेड पाथ राख्यो भने कम्प्लेक्सिटी हुन्छ होइन। त्यही भएर अब यहाँ कन्सेप्ट के आएको, बसको कन्सेप्ट आएको, कमन बस सिस्टम। र यो कमन बसहरू केले युज गर्छ, नर्मल्ली मल्टिप्लेक्सरहरू युज गरेर हुन्छ है। ठिक छ, यो कमन बस सिस्टम केही छ यसमा सोध्न पर्ने? सर यो के अरे एड्रेस र डेटाको लागि मात्र यसरी मल्टिप्लेक्स गरेर कमन बस बनाएको हो नि हैन सर? यो त यसमा चाहिँ हेर है, एड्रेसको लागि पनि जे इन्फर्मेसन चाहिन्छ नि यही कमन बसमा राख्छ है। एड्रेस रिलेटेड पनि डेटा, यसमा एड्रेस र डेटा छुट्टा छुट्टै छैन है। फेरि उता 8085 पढे जस्तै त्यहाँ चाहिँ के थियो, सिस्टम बस भनेर एड्रेस छुट्टै थियो, डेटा छुट्टै थियो, कन्ट्रोल छुट्टै थियो नि त। अब यसमा त भनेका भनेका कन्ट्रोल युनिटले इस्यु गर्ने कन्ट्रोल सिग्नलहरू भयो, कन्ट्रोल त छुट्टै भयो। तर यहाँ एड्रेस र डेटा के हो, त्यही कमन बसमै इन्भल्भ छ है, डेटा छुट्टै होइन है, यसैमा छ। अनि अघि कन्ट्रोल सिग्नलको लागि चाहिँ छुट्टै नै हुन्छ यसमा पनि? कन्ट्रोल सिग्नल त छुट्टै हुने नि त। जस्तो अब कन्ट्रोल सिग्नलको लागि यति बिट नै हुन्छ भन्ने हुन्न नि त। जस्तो कन्ट्रोल सिग्नल त के हो, यहाँ हेर न, यो इन्डिभिजुअल सिग्नल चाहिन्छ कि, हेर त, यो त इन्डिभिजुअल चाहिन्छ क्या है, यति बिट भन्ने हुँदैन कन्ट्रोलको लागि। डेटा र एड्रेस चाहिँ के हुन्छ, फिक्स हुन्छ है। यहाँ चाहिँ एड्रेसको लागि कति रहेछ 12, डेटाको लागि 16 रहेछ। तर यो दुइटैको लागि एउटै कमन बस छ के। अनि अघि मैले सुरुमै भनेको थिएँ नि, साइज चाहिँ कति लिने, एउटै हो भने अप्पर साइज लिनु पर्यो 16 बिटको है। र एड्रेस राख्दा कसरी राख्ने भयो भन्दाखेरि 12 बिट त इन्सर्ट गर्छ। भने यो त सबै भनेको वायर त हो नि, हामीले यहाँ के गर्ने हो भन्दाखेरि वायरमा कि त भोल्टेज फ्लो गर्ने या नगर्ने भन्ने हो। जति J10 को कुरा गरे पनि होइन, म्हणजे डेटा ट्रान्समिट हुँदाखेरि त त्यसरी हुने हो नि त, 1 भनेर 1 जाने होइन, 0 भनेर 0 जाने होइन नि त। त्यहाँ के हुने हो भन्दाखेरि वायरमा हामीले के गर्ने हो, भोल्टेज अन अफ गर्ने हो नि त। भनेपछि 16 वटा नै हुन्छ। अब एड्रेस राख्नु पर्यो भने के गर्छ भन्दाखेरि फर्स्ट 12 बिट के, म्हणजे 0 देखि कतिसम्म 11 सम्मको लाइनमा के हुन्छ, इन्फर्मेसन अब 1 0 कस्तो बनाउनु पर्ने हो त्यो पठाउँछ। अनि बाँकी के छ, यो 4 वटा भनेको के हुन्छ, 0 राख्छ के है। भनेपछि यसमा के छ, एड्रेस र डेटा दुइटै छ के, यो मोस्ट स्क्यानर भनेको बेसिक कम्प्युटरमा। तर अनि कन्ट्रोल बस कति को हुनुपर्छ भनेर चाहिँ कसरी त्यस्तो हुन्न, त्यो त तिम्रो कहाँ पठाउने सिग्नल भन्ने हुन्छ नि। कन्ट्रोल बस भन्ने त यति बिटको भन्ने हुन्न के। ल जस्तो हेर न, यो लोड भन्ने त एउटै लाइन आउने हो नि त। अब कुरा के छ भन्दाखेरि यो लोड चाहिँ कति बेला एक्टिभेट भन्ने हुन्छ क्या। जस्तो हामीले पछि डिजाइन गर्छौँ होइन, जस्तो यो एड्रेस रजिस्टर भन्ने हजुर डाइरेक्ट कनेक्सन गर्नु पर्यो नि त। त्यस्तो हुन्छ, तिमीले लोड भन्ने सिग्नल त जेनेरेट हुन्छ होइन, त्यो जेनेरेट भएको अब यत्तिकै ल र कनेक्ट गर्ने हुन्न के। जस्तो हाम्रो यो कनेक्सन छ नि, यो ल र वायर जोडे जस्तो होइन के, यो लोड त्यत्तिकै एक्टिभेट हुन्न क्या। जस्तो यो सबैको लोड छ नि, एउटै टाइममा एक्टिभेट गर्यो भने त कन्फ्लिक्ट आउँछ कि नै। जस्तो हेर है, के भइदियो भन्दाखेरि मैले डेटा त लोड गर्ने, सबैमा लोड छ, यो त एउटै लोड हो कि भन्ने होइन के। यो लोड कति बेला एक्टिभेट हुन्छ भन्नको लागि यो कस्तो कस्तो माइक्रो अपरेसनमा डिपेन्ड हुन्छ भन्ने कुरा हुन्छ के। पछि हामीले डिजाइन गर्छौँ एउटा है। जस्तो यो लोड सिग्नल यहाँ हेर है, यो एड्रेस रजिस्टरमा डेटा लोड गर्ने कति बेला, जति बेला प्रोग्राम काउन्टरको कन्टेन्ट यसमा राख्नु पर्यो, त्यही हो कि नै। एउटा अहिले टिपिकल केस हेर्ने भनेपछि अब यो प्रोग्राम काउन्टर रिलेटेड के छ त, माइक्रो अपरेसन होइन। यो एड्रेस रजिस्टरमा लोड गर्ने माइक्रो अपरेसन के छ त्यसलाई हेरेर, जस्तो हामीले हेऱ्यौँ नि त, माइक्रो अपरेसन थियो अनि त्यसको हार्डवेयर इम्प्लिमेन्टेसन गऱ्यौँ नि त, गेटहरू इन्भल्भ थियो। त्यस्तै चाहिँ यो लोडको लागि
भेरियस के हुन्छ बुलियन एक्सप्रेसन हुन्छ के त्यो बुलियन एक्सप्रेसन ट्रु भयो भने मात्र यो लोड सिलेक्ट हुने हो त्यस्तै यसको लागि छुट्टै हुन्छ हैन त्यो बुलियन एक्सप्रेसन यसको लागि छुट्टै हुन्छ के तिमीले डिजिटल लजिकमा बुलियन अलजेब्रा त्यसै पढा हैन नि त तिनीहरू इम्प्लिमेन्ट गरेर यो सिग्नलहरू 1 and 0 हुने हो नि त फाइनली जस्तै हेर त लोड गर्ने कति बेला हो यदि यो एक्टिभ हाई छ भने यहाँ यो 1 आयो भने के हुन्छ एड्रेस रजिस्टरमा लोड गर्ने भन्ने बुझ्छ तर यो लोड त्यतिकै काम गर्दैन के यसको लागि के हुन्छ भन्दाखेरि टिपिकल्ली के हुन्छ हामीले सबै माइक्रो अपरेसन हुन्छ नि त त्यो कन्ट्रोल युनिटले इस्यु गर्ने हो है अनि त्यो माइक्रो प्रोग्राम छ भने कन्ट्रोल मेमोरीमा हुन्छ त्यो सबै डिकोड भइसकेपछि फाइनली अब यो लोडमा आउँदाखेरि हैन त्यो बुलियन एक्सप्रेसन सिम्प्लिफाई भएर यहाँ 1 आयो भने मात्र के हुने हो लोड भन्ने इनेबल हुन्छ के र त्यति बेला खोजेको चाहिँ सर यो अब जुन लोड अनि त्यसको इन्क्रिमेन्ट लेयर छ नि यिनीहरु चाहिँ अब कन्ट्रोल युनिटसँग चाहिँ कसरी कनेक्ट भएको हुन्छ भने त्यही त यो भने नि यो लजिक गेटहरु हुन्छ के यिनीहरुको बीचमा हैन जस्तो कन्ट्रोल युनिटले त सिग्नलहरु पठाउने हो क्या अब यो के अब त्यो च्याप्टरै आउँछ त्यति बेला डिस्कस गर्न यहाँ यसमा है ए हुन्छ सर के त्यति बेला आउँछ र है साथ साथै इ यहाँ रहेछ यसैमा रहेछ है अब यो कताको हो यो जस्तै यही छ है भर्खरै भनेको कुरा के यहाँ हेर है अब यो त अहिले बुझ्दैनौ ती कुराहरु नपढिकन जस्तै एकुमुलेटर छ एकुमुलेटरमा डेटा लोड गर्ने कति बेला यो कुनै हेर है यो भए पनि या यो भए पनि या यो भए पनि यो जुनसुकै भए पनि एकुमुलेटरमा डेटा लोड गर्ने के भनेपछि यो अब कति बेला हुने भन्ने के हो त भन्दाखेरि एकुमुलेटर कुन कुन इन्स्ट्रक्सन अब जेनरली हामीले इन्स्ट्रक्सन भनेर तिमीले अहिले पढेछौ तर हामी सबैले के हेर्ने हो माइक्रो अपरेसन लेभलमा हेर्ने हो के है भनेपछि कस्तो कस्तो माइक्रो अपरेसनमा एकुमुलेटर इन्भल्भ छ र एकुमुलेटरको लोड भन्ने नै इन्भल्भ छ के त्यो सबै माइक्रो अपरेसनलाई हामीले यसरी डिकोड गर्छौं के यो कुनै मध्ये के हो लोड हुनुपर्ने हो नि त यो आयो नि लोड गर यो अर लजिक छ नि त एन्ड र अरको कन्सेप्ट पछि फेरि डिस्कस गरौँला यो आयो नि लोड गर्ने भन्ने कुरा अब यस्तो चाहिँ के हुन्छ सबै म्यासिभली कन्ट्रोल सिग्नल त त्यतिकै एउटा वायर जाने हैन के यसरी मिलेर जाने हो क्या है कन्ट्रोल युनिट फ्याट्टा कन्ट्रोल एउटा युनिट छ त्यतिकै वायर जाने भन्ने हैन तर कसरी जाने भन्ने कुरा केले गर्छ यो कुराहरुले दिन्छ के अब यो एकुमुलेटरको लोडमा जानको लागि यति धेरै लजिक यो बुलियन एक्सप्रेसन छ नि यो सिम्प्लिफाई भइसकेपछि बल्ल जाँदो रहेछ क्या यस्तो हुन्छ के तिमीले भन्न खोजेको यही र होला हैन डिकोडर हो डिकोडर एक्ज्याक्टली डिकोडर हो नि यो सब इन्फर्मेसनलाई डिकोड गर्ने हो है हजुर ल टाइम पनि भएछ हैन यति नै गरौँ अरु केही क्वेशन छ र छैन है हाम्रो आजै हो है लास्ट यो विकको ट्युसडे भने ल त्यसो भए अर्को क्लासमा अब यो रमाइलो पनि छ मलाई रमाइलो चाहिँ लाग्छ यो पढाउन चाहिँ हैन तर यो के हो थाहा छ गाह्रो चाहिँ पढ्नेलाई पनि रमाइलो त हो तर एक्जाममा फेस गर्न मात्रै गाह्रो हो के सोधियो भने चाहिँ है नत्र भने कन्सेप्ट चाहिँ बवाल छ के यसले चाहिँ के आइडिया हुन्छ भने यसरी चाहिँ हामीले यो डिजाइन गर्दाखेरि चाहिँ यसरी अगाडि बढ्न मिल्दो रहेछ भन्ने कन्सेप्ट क्लियर हुन्छ कि अब यो भन्दैमा मलाई पनि कम्प्लिट नलेज त हुँदैन नि त हैन यही स्टडी गर्ने हो मैले पनि कुनै प्रोडक्सन लेभलमा काम अब नेपालमै छु यहाँ हुने भन्ने कुरो भएन अब जेस यो भइसकेपछि काम गर्न पर्यो भने यो हुँदो रहेछ भन्ने चाहिँ जेस नलेज चाहिँ हुन्छ के टपिक चाहिँ रमाइलो छ हैन अब एक्जाममा पढ्न चाहिँ अलिकति झ्याउ छ यो सर्किट के छ हैन यस्तो योहरू याद गर्न तनाव हुन्छ के ल अब नेक्स्ट विक हेरौँ न रमाइलो छ टपिक हैन आजलाई यति नै गरौँ है त ल म यस्तो गरिदिन्छु ल यो अब सायद यो तिमीले बेला बेला एक्सेप्ट गर्नुपर्ने भयो मैले त्यति बेला त्यो अप्सन इनेबल गरेन छु क्या म फेरि गुगल मिट क्रिएट गरेँ भने तिमीलाई मेल गरिदिन्छु के है त इन गरे अब